नमस्कार साथीहरु, तपाईलाई नायकुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको यो हाम्रो वेब डेभलपमेन्ट ट्युटोरियलमा हामी HTML एलिमेन्टको बारेमा केही जानकारी गराउँछौं। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकन पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। साथीहरु, हामीले HTML एलिमेन्टको बारेमा जान्नको लागि सर्वप्रथम हामी एउटा कोडिङबाट सुरु गर्छौं र कोडिङबाट बुझाउँछौं। त्यसको लागि हामी HTML फाइल यानि कि HTML एक्सटेन्सन बनाउँछौं। त्यसको लागि मैले कन्ट्रोल न्यू गरेर त्यसपछि मैले कन्ट्रोल एस गरे र त्यसपछि म के गर्छु भने मैले आफ्नो डकुमेन्टमा गएर र त्यसपछि म ट्युटोरियल नयाँ कुरा सिकाउ भन्नेमा राख्छु र त्यसपछि म यसमा element.html भनेर राख्छु र त्यसपछि मैले सेभ गरे। र अब हामी यसमा के गर्छौं भने HTML को सिन्ट्याक्स हाल्छौं, यानी कि HTML को हरेक सिन्ट्याक्स तपाईले देख्न सक्नुहुन्छ। डकुमेन्ट टाइप HTML अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। यसमा नाम चाहिँ हामी टाइटल यानी कि हाम्रो यसमा टाइटल चाहिँ के राख्छौं भने एलिमेन्ट भन्छौं। हाम्रो एलिमेन्ट भनेको तीनटा एलिमेन्ट मात्र टाइपको हुन्छ, जस्तै कि हाम्रो हेडिङ अनि त्यसपछि प्याराग्राफ अनि यसमा ब्रेक। हामी यसमा के गर्छौं भने हामी बडी भित्र जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ H1 तपाईले टाइप गर्नुभयो भने जस्तै H1 भित्र वेलकम भनेर म टेक्स्ट राखे, वेलकम टु नयाँ कुरा सिकाउ भनेर राख्यो। त्यसपछि हामी कन्ट्रोल एस गरेर सेभ गरेर ओपन इन ब्राउजर गरिसकेपछि यहाँ तपाईले के देख्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाउ भनेर भनेको छ। H1 भनेको हेडिङ हो र यो हेडिङ भनेको तपाईले H1 मा हाम्रो प्रिभियस भिडियोमा भनेको छौ H1 भनेको हाम्रो सबैभन्दा ठूलो टेक्स्ट हुन्छ, H6 सम्म हुन्छ हेडिङ को। र यो हेडिङ भनेको H6 भनेको सबैभन्दा सानो हो। र अर्को भनेको हाम्रो प्याराग्राफ ट्याग पनि हुन्छ, तर यो प्याराग्राफ ट्याग भन्दा हामी के जान्छ भने हेडिङ 6 सम्म तपाईले देखाउँछौ। यो कपी पेस्ट गरौँ, कपी पेस्ट गरौँ, कतिवटा भयो। त्यसपछि हामी के गर्छौं भने यसमा कन्ट्रोल डी गरेर त्यसपछि हामी के गर्छौं यसमा H2 गर्छौं र त्यसपछि हामी फेरि यसमा के गर्छौं कन्ट्रोल डी गर्छौं। त्यसपछि फेरि यहाँ क्लिक गरेर H3 जान्छौं र त्यसपछि यसरी जान सक्नुहुन्छ। तपाईले यहाँ कन्ट्रोल डी गर्नुस्, त्यसपछि H4 अनि त्यसपछि अर्को आउँछ हाम्रो H5, त्यसपछि हाम्रो आउँछ अर्को H6 र त्यसपछि हाम्रो यो बडी भयो, किनभने हेडिङ ट्याग भनेको तपाईको H6 सम्म मात्रै हुन्छ। र हाम्रो एलिमेन्ट भनेको HTML को एलिमेन्ट भनेको हेडिङ को सिरिज यानी कि हेडिङ, प्याराग्राफ र ब्रेक भन्ने हुन्छ। तपाईले यहाँ एलिमेन्टमा हाम्रो ओपनिङ र क्लोजिङ ट्याग मात्र नभई तपाईको यहाँ देख्न सक्नुहुन्छ के कस्तो फरक हुन्छ भने जस्तै यहाँ मैले रिफ्रेश गरे भने तपाईले देख्न सक्नुहुन्छ हेडिङ 1, हेडिङ 2, हेडिङ 3, H4, H5, H6 भनेको H1 देखि H6 सम्म तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट कस्तो कस्तो छ भनेर। यहाँ H6 भनेको सबैभन्दा सानो छ। हाम्रो HTML एलिमेन्टमा हेडिङ, प्याराग्राफ र ब्रेक पर्छ र साथसाथै हाम्रो नेस्टेड एलिमेन्ट पनि भन्न सक्छौं। यसमा नेस्टेड एलिमेन्ट पनि पर्दछ। त्यसमा हामी के गर्छ भने जस्तै प्याराग्राफ, पहिला प्याराग्राफको कुरा गरौँ, त्यसपछि दिस इज द प्लेटफर्म where you can learn coding with doing mini project भनेर राख्न सक्छौ है। यसरी राख्न सक्छौ र यहाँ कन्ट्रोल एस गरेर तपाईले यहाँ रिफ्रेश गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो प्याराग्राफ आइसक्यो भनेको यो टेक्स्ट भनेको अलरेडी यो फर्मेटेड हुन्छ। धेरै कन्टेन्टहरु लेख्नु पर्यो अथवा कुनै पोस्टहरु लेख्नु पर्यो भने तपाईले प्याराग्राफ भित्र लेख्छ। र हाम्रो अर्को भनेको यसमा तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के भयो, यसमा हामी के भन्छौं दिस इज द हेडिङ भनेर भन्न सक्छौं, हेडिङ ट्याग्स भनेर भन्न सक्छौं। र त्यसपछि यो भनेको हामीले के भन्न सक्छौं भने यसमा दिस इज द प्याराग्राफ ट्याग्स भनेर ट्याग भनेर राख्न सक्छौं है। यो भनेको प्याराग्राफ ट्याग हो। र अर्को भनेको हाम्रो नेस्टेड एलिमेन्ट भनेको के हो भन्ने कुरा म तपाईलाई भन्छु। त्यो भन्नु भन्दा अगाडि जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा मैले सेभ गरे भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो रिफ्रेश गर्यो, त्यसपछि यहाँ तपाईले केही पनि फरक देख्नु भएको छैन यसमा। तर हामी के गर्छौं भने यसमा हाम्रो जुन चाहिँ क्लोजिङ ट्याग नभएको ट्याग पनि हुन्छ हाम्रो, यानी कि ब्रेक भनेको BR ट्याग। BR ट्याग तपाईले यहाँ लगाउनु भयो, जस्तै BR ट्याग
अनि त्यसपछि फेरि यहाँ तपाईले बीआर ट्याग राख्नुभयो भने यहाँ के कस्तो चेन्जेस आउँछ भने तपाईले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाउको तल चाहिँ यतिको छ, ग्याप धेरै मेन्टेन छैन। तर यसमा जस्तै ब्रेक हाल्दाखेरि हाम्रो चाहिँ के भयो, दिस इज द प्लेटफर्म भन्ने तल्ल आयो भनेको धेरै डाउनमा आयो। प्याराग्राफमा पनि के देख्न सक्नुहुन्छ भने यसमा पनि क्लोजिङ ट्याग राखिएको छ। ओपनिङ ट्याग यो भयो र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ क्लोजिङ ट्याग। तर यो ब्रेकमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो यहाँ क्लोजिङ ट्याग छैन, यानी कि तपाईको ओपनिङ ट्याग मात्रै छ। त्यसैकारणले यो भनेको हाम्रो यसमा चाहिँ के भन्छ भने यसमा चाहिँ हामी के भन्न सक्छौं, नट क्लोजिङ ट्याग भन्छौं हामी। यसमा चाहिँ हामी ट्याग छैन भन्छ। हाम्रो एचटीएमएल एलिमेन्ट भित्र के पर्दो रहेछ भने हेडिङ ट्याग्सहरु पर्दो रहेछ, त्यसपछि प्याराग्राफ ट्याग्स पर्दो रहेछ र अर्को भनेको जुन इम्पिटी ट्याग पनि भन्न सक्छौं। यसमा नट क्लोजिङ ट्यागलाई चाहिँ हामी यसलाई चाहिँ इम्पिटी ट्याग पनि भन्छौं। इम्पिटी ट्याग भने बीआर ट्यागलाई चाहिँ हामी इम्पिटी ट्याग पनि भन्न सक्छौं, यानी कि यसमा क्लोजिङ ट्याग भनेको छैन। त्यसैकारणले हामी बीआर ट्यागलाई चाहिँ इम्पिटी ट्याग पनि भन्छौं। र अर्को भनेको म तपाईलाई जस्तै हाम्रो नेस्टेड एलिमेन्ट भन्ने पनि छ। नेस्टेड एलिमेन्ट भनेको के हो भन्दाखेरि तपाईले जस्तै मानौ यति डिलिट गरे मैले, यति डिलिट गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो H1 मा वेलकम टु नयाँ कुरा सिकाउ छ। हामी सेभ गरौँ अनि त्यसपछि यहाँ गएर रिफ्रेश गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाउ, दिस इज द प्लेटफर्म वेयर योर लर्न प्रोजेक्ट भनेको छ। यो चाहिँ तपाईले यहाँ के देख्न सक्नुहुन्छ, यो चाहिँ जस्तै यो H1 को भित्र यानी कि H1 को तल चाहिँ हाम्रो प्याराग्राफ छ भनेको यसमा चाहिँ हाम्रो के छ भने यसमा हेडिङ ट्याग पनि छ र साथसाथै हाम्रो प्याराग्राफ ट्याग पनि छ। यसलाई चाहिँ हामी के भन्न सक्छौं भने नेस्टेड एलिमेन्ट पनि भन्न सक्छौं। नेस्टेड एलिमेन्ट भन्छौं, एक पछि अर्को एलिमेन्ट। जसरी हामीले जस्तै तपाईले यदि कुनै कोडिङ सिक्नु भएको छ अथवा पढ्नु भएको छ भने नेस्टेड लूप भन्ने टाइपको हुन्छ, त्यस्तो टाइपको हामी पढ्छौं। र यसमा पनि हामी एचटीएमएल सीएसएस मा पनि जस्तै एचटीएमएल मा पनि हामी के हुन्छ भने यसमा नेस्टेड एलिमेन्ट हुन्छ, एक पछि अर्को भनेको नेक्स्टेड भनेको नै हामी सिम्पल भाषामा नेक्स्ट बुझ्छौं भनेको H1 पछि हामी प्याराग्राफ पनि छ, यानी कि यो H1 को भित्र हामी प्याराग्राफ छ भन्ने टाइपको बुझ्न पनि सक्छौं। एउटा सरल भाषामा भन्नु पर्दाखेरि त्यो भनेको हाम्रो नेस्टेड एलिमेन्ट हो। यो पछि यो नेस्टेड एलिमेन्ट यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा। र यदि हामीले त्यो इम्पिटी ट्याग यता राख्यो भने यानी कि बीआर ट्याग राख्यो भने तपाईले के देख्न सक्नुहुन्छ भने हाम्रो ग्याप मेन्टेन हुन्छ, यानी कि यहाँ भर्टिकलमा यहाँ ग्याप मेन्टेन भयो। यसरी चाहिँ हामी युज गर्न सक्छौं। साथीहरु, हामीले यो भिडियोमा नेस्टेड एलिमेन्ट भनेको के हो, इम्पिटी एलिमेन्ट भनेको के हो र हेडिङ ट्याग्स भनेको कस्तो हो र साथसाथै प्याराग्राफ ट्याग्स भनेको कस्तो हो भन्ने कुरा तपाईले यो भिडियोबाट जान्नु नै भयो। यदि तपाईले कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। हामी चाँडै नै नयाँ भिडियो लिएर आउनेछौं। धन्यवाद।